दर्शन संस्कृति लगायत का विविध ज्ञान ले भरिपूर्ण यो सबैको जीवनमा काम लाग्ने यति सुन्दर यति ठुलो पुस्तक आज हामी सामु ल्याउनु भएकोमा सर्वप्रथम हामी सबैको तर्फबाट हार्दिक हार्दिक बधाई भन्दछु म लेखक खेमनाथ महल त्यो म्याग्नेट ल्याएर फलाममा घोट्नुहुन्थ्यो अनि सानो आल्पिन राख्दाखेरि त्यो घोटेको फलामले पनि आल्पिन फुत्त तान्थ्यो एकछिनको लागि त्यो पनि म्याग्नेट उठ्थ्यो क्या हो त्यो त्यो टाइपको म्याग्नेट जुन हो त्यही टाइपको साहित्यकार हो है म फेरि यहाँ आज मैले धेरै पुराना पुराना मित्रहरू लाई देख्ने मौका पाएँ जस्तो कृष्णबाबु सेतीलाई देख्न पाएँ यहाँ हाम्रो ठुलो धुरन्धर बन्धु कोइरालाजीलाई कति वर्ष पछाडि देख्न पाएँ यो कार्यक्रमको एउटा उपलब्धि मेरो लागि व्यक्तिगत रूपमा त्यो पनि रह्यो र खेमनाथ दाहालजीको यो उपन्यास यो उहाँ म्याडमले कति राम्ररी समीक्षा गर्नुभयो त्यति गर्नलाई त मलाई यो किताब पढेर तिन महिना घोटलिनु पर्थ्यो मबाट हुँदैन थियो तर पनि यो किताब मैले इमान्दारितापूर्वक पढेँ र किताब पढिसकेपछि मलाई दोस्रो पटक अमेरिका नगए पनि अमेरिकाको याद आयो पहिलो तारानाथ शर्माको पाताल प्रवास पछाडि यो किताबले अमेरिकाको झलक दिन खोजेको छ यसले अमेरिका मात्रै होइन र एउटा भन्छ नि हाम्रो भनाइ कल्चरल हेजिमनीबाट हामी ग्रसित छौँ सांस्कृतिक आक्रमणबाट हामी ग्रसित छौँ त्यसबाट बचाउनका लागि यो किताबको एउटा महत्त्वपूर्ण अंश चाहिँ हिन्दू धर्मको वकालत गरिएकोले यसले यो कुरालाई अलिकति सपोर्ट गर्ला र बिना संस्कृतिको बिना पहिचानको बिना कल्चरको त्यो नागरिक त्यो मान्छे कस्तो हुन्छ हामीमाथि अहिले क्रिस्चियनिटीको दबाब यी सबै नेता त्यस्तै छन् सबै भित्रभित्रै क्रिस्चियन भइसक्यो हामीलाई मात्रै हिन्दू भन्न बाध्य गराए जस्तो अवस्था आयो त्यस्तो अवस्थामा यो खेम सरको किताबले धेरै मद्दत गरेको छ यो कृतिमा मैले धेरै वर्ष पहिला म्याथ्युरिका भन्ने फ्रेन्च वैज्ञानिक जो चाहिँ अघिल्लो साल अब आउने साल चाहिँ उहाँ चाहिँ यो नोबेल पुरस्कारको लाइनमा हुनुहुन्थ्यो उहाँ उहाँले चाहिँ एकैचोटि उहाँ चाहिँ पूर्वीय दर्शन अँगाल्नुभयो भिक्षु बन्नुभयो र नेपालमा आएर हिमालयमा आएर उहाँ ध्यानमग्न हुनुभयो र उहाँका बुवा जहाँ फ्रासा हवेल भन्ने दार्शनिक छोरो खोज्दै आउनुभयो नेपाल अनि छोरो खोज्दै आएपछि उहाँ हात्तीबनको रिसोर्टमा बस्नुभएको थियो म्याथुरीका र दुई बाउ छोराको पूर्वीय दर्शन र पाश्चात्य दर्शनको विषयमा घनघोर शास्त्रार्थ भयो र त्यही शास्त्रार्थको आधारमा म्याथुरीकाले द मङ्क एन्ड फिलोसोफर भन्ने एउटा कृति निकाल्नुभयो त्यो कृति चाहिँ बेस्ट सेलर प्राइज पाएको थियो त्यसले र मैले थाहा पाएसम्म 24 भाषासम्म अनुवाद भएको छ प्रकाशन भएको छ र त्यसको नेपाली अनुवाद चाहिँ त्यसको भाषा सम्पादन मैले गरेका थिएँ त्यो गोनाथ पौडेलले चाहिँ अनुवाद गर्नुभएको थियो त्यो किताबको छाप जुन ममा थियो यो अहोरात पढेपछि त्यो छाप चाहिँ मलाई मेरो ओझेलमा परेको छ यो अहोरात्रले त्योभन्दा माथि आएको छ मेरो हृदयमा यसमा चाहिँ अब हिन्दू र मुस्लिम पात्रहरू छन् अब त्यो कृति अब यहाँहरूले एकछिन पढ्नु नै हुन्छ लेखक आजका प्रमुख व्यक्तित्व खेमनाथ दाहालज्यूलाई अहोरात्र उपन्यासका लागि हार्दिक बधाई ज्ञापन गर्दछु असाध्यै विद्वत वर्गको उपस्थिति छ धेरै प्रोफेसर डक्टरहरूले यसलाई साहित्यिक चिरभार गर्नुहुनेछ मैले एउटा केवल पाठकीय दृष्टिकोण मात्रै पस्कन चाहन्छु सबैभन्दा राम्रो पक्ष के लाग्यो भने त्यो एउटा मानिसभित्र विचारको त्यो दृढ सङ्कल्प हुन्छ त्योबाट मानिस विचलित नहुनु त्यो कति इमानमा बाँच्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ त्यसले गर्दा हामी थुप्रै मानिस भेटिरहेका हुन्छौँ थुप्रै लेखकहरू पनि भेटिरहेका हुन्छौँ तर
त्यही मान्छेले आफ्नो विचार काठमाडौँमा बोल्दाखेरि एक थरीको बोलिरहेको हुन्छ, धनगढीतिर पुग्दाखेरि त्यही कुरालाई अर्कै थरीबाट प्रस्तुत गरिरहेको हुन्छ भने इलामतिर पुग्दाखेरि अर्कै तरिकाले प्रस्तुत गरिरहेको हुन्छ र त्यसका पाठक या शुभचिन्तकहरू नै भ्रमित अवस्थामा पाउँछौँ हामीले, किनभने त्यही मान्छेले एउटै चिजलाई प्रस्तुत गर्ने एउटै विषय पनि विविध तरिकाले प्रस्तुत गर्दाखेरि स्वयं पाठकहरू या शुभचिन्तकहरू भ्रमित भइरहेको अवस्थामा मलाई के लाग्यो भने जुन हाम्रो एउटा पूर्वीय मान्यता छ, पूर्वीय सभ्यता छ, एउटा संस्कृति छ, संस्कार छ, त्यो कुरा अमेरिका जस्तो एउटा सम्पन्न देशमा पुगिसकेपछि मानिसहरू विचारमा विचलित भएर यहाँको नागरिकता सर च्यातेर उहाँको नागरिकता लिने र फेरि राष्ट्रवादको धेरै ठुलो कुराहरू गर्ने दर्शन त धेरै पर जाओस् त्यस्तो देखिन्छ। त्यो परिपाटीमा खेमनाथ दाहालज्यू कति पनि विचलित नभएर जुन हाम्रो एउटा पूर्वीय मान्यता छ धार्मिक हिसाबले त्यसको शास्त्रीय जुन मान्यता छ त्यसमा कति पनि विचलित नभएर जुन तरिकाले प्रस्तुत हुनुभएको छ त्यो वास्तवमा स्वागत योग्य छ भन्ने मलाई लाग्यो। सत्य के हो भने राम्रो किताब सित्ती मिति हराउँदैन, नराम्रा किताब केही समय विज्ञापन बजुन्जेलसम्म चर्चा गरुन्जेलसम्म तालीको आवाज गुन्जिन्जेलसम्म मात्रै बिक्छ। टेलिभिजनमा अन्तर्वार्ता, रेडियोमा अन्तर्वार्ता, अनलाइनमा अन्तर्वार्ता, त्यो केही समय छेडीको के को न्यानो भन्छ नि तातो पानीको न्यानो त्यस्तै त राम्रो पुस्तक बिसौँ वर्षसम्म पनि बिसौँ वर्षपछि पनि त्यसको चर्चा हुन्छ, त्यसको प्रशंसा हुन्छ। हामीले शताब्दीदेखि हेर्दै आएको अहिले पनि लुम्बिनीमा उत्खनन भइरहेको छ, किन उत्खनन गर्छ त त्यहाँ महत्त्वपूर्ण कुरो छ भनेर राम्रा समालोचकहरूले राम्रा पाठकहरूले तपाईँको किताब चर्चा गर्नेछ। भोलि भोलिका दिनसम्म पनि यो किताबले चर्चा पाउनेछ, खास गरी डाक्टर शान्तिमाया गिरीको बृहत् समालोचना सुनिसकेपछि अब यो किताब तत्काल पढ्नुपर्छ भन्ने लागेको छ, मैले पढ्न पाएको छैन। पढ्दै जाँदाखेरि लाग्छ यस्तो रमाइलो दृश्यहरू पनि अमेरिकाको देखाइदिए भए हुन्थ्यो, यस्तो कुनै प्रसङ्ग पनि हालिदिएको भए हुन्थ्यो, यो त सँगसँगै जाँदै थियो भन्ने चाहिँ लाग्छ पढ्दै जाँदाखेरि। र उपन्यास बन्नको लागि केही पक्षहरूमा चाहिँ हेर्न पाएको भए हुन्थ्यो भन्ने लागेको छ। त्यो कुरा चाहिँ पछि अन्तर्क्रिया भए अथवा सदा नै मैले भेटेर भन्नेछु। अहिले यति भन्दै सरको आगामी दिनहरू अझै सृजनशील हुन्, अझै सफल हुँदै जाउन हार्दिक शुभकामना भन्दै दिइरहन्छु। धन्यवाद।